ललितपुरमा हजारौं हेक्टर खेतीयोग्य जमिन छन्। किसानहरू पनि प्रशस्तै खेतीयोग्य जमिन छ भनिरहेका छन्। तर ती जमिनहरू धमाधम आवासीय क्षेत्रमा परिणत हुँदै गइरहेको छ। यसमा ललितपुर महानगरपालिकाले समेत साथ दिएको छ। महानगरले जग्गा वर्गीकरणका क्रममा खेतीयोग्य जमिन भएको स्थानलाई समेत आवासीय क्षेत्र घोषणा गरेको छ। किसानहरू भने राजनीतिक आडमा खेतीयोग्य जमिनलाई आवासीय क्षेत्र घोषणा गरेको भन्दै विरोध गरेका छन्। सरिता चौधरीको रिपोर्ट। ललितपुर महानगरमा 29 वटा ओडा रहेका छन्। महानगर मार्फत 23 जेठ 2079 मा भू उपयोग नियमावली 2079 जारी भयो। नियमावली अनुसारको जग्गा वर्गीकरणमा जमिनलाई कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र सरकारले तोकेको अन्य क्षेत्र भनेर तोकियो। नियमावली अनुसार कृषियोग्य क्षेत्रलाई किताकाट गर्न मिल्दैन। किताकाट नै नहुने भएपछि ललितपुर महानगरले ओडा नम्बर 15 र 23 बाहेक सबै ओडालाई आवासीय क्षेत्र घोषणा गरेको छ। महानगरभित्र हजारौं हेक्टर जमिन खेतीयोग्य अवस्थामा छन्, तर घोषणा अनुसार भने खेतीयोग्य जमिन नै छैन। जुन कृषि क्षेत्र घोषणा गर्न सक्ने वडाहरूमा पनि सम्बन्धित जुन वडावासीहरूले जुन दबावका बीच काम गर्दाखेरि अहिले महानगरपालिका 29 वडामा हामीले त्यो जुन भू उपयोगी सम्बन्धी माग गर्दाखेरि धेरै वडाले सम्पूर्ण वडा भनौँ न, सम्पूर्ण वडाले आवासीय क्षेत्र नै घोषणा गरेका छ। कृषि प्रधान देशका जनप्रतिनिधिहरूले खेतीयोग्य जमिनलाई बचाइ राख्नका लागि किसानहरूलाई समयमै मल, उन्नत जातको बिउ र सिँचाइको व्यवस्था गर्नुपर्ने हो। तर महानगरले कृषियोग्य जमिनलाई बचाउनुको साटो आवासीय क्षेत्र घोषणा गरेर जग हँसाइरहेको छ। यो घोषणाले उर्वर जमिनमा धानका बाला झुल्ने बेलामा गगनचुम्बी महलहरू ठडिने भएका छन्। एकातिर महानगरले सो क्षेत्रमा कृषियोग्य जमिन छैन भनेर आवासीय क्षेत्र घोषणा गरेको छ भने अर्कोतिर किसानहरू कृषियोग्य जमिन प्रशस्त रहेको बताइरहेका छन्। कतिपय किसानलाई त महानगरले कृषियोग्य जमिनलाई आवासीय क्षेत्र घोषणा गरेको थाहा नै छैन। अहिले फाँटमा हेर्नु भने धेरै किसानहरूले धान रोपेर खाइरहेको छ। यस्तो ठाउँमा चाहिँ अलिकति कन्भिन्स गराएर अबको 5 वर्ष पछाडि 10 वर्ष पछाडि चाहिँ यसलाई आवासीय क्षेत्रको रूपमा चाहिँ डेभलप गर्न पाएको भएदेखि हामीलाई सुनमाथि सुगन्ध नहुन्थ्यो। किन भन्दा त्यतिखेरसम्म हामीले कृषि क्षेत्र भएकै कारणले गर्दाखेरि पाउने थुप्रै किसिमका सुविधाहरू हामीले पाउन सक्छौँ। अब यो चाहिँ नि अब हुन त यसमा चाहिँ नि के अरे अब यो चाहिँ के अरे यो कृषियोग्य जमिन हो। कृषियोग्य जमिनको लागि चाहिँ यो कृषियोग्य नै बनाउनुपर्छ। आवासीय बनाउनु चाहिँ मलाई चाहिँ चिर बुझ्दैन। त्यो घोषणा गराएर मैले ल्याइन, त्यत्रो रोप्नु बाँकी छ मान्छेहरूको। यहाँ छ यसको मुनि त्यत्रो जग्गा छ, कृषि त कति छ धेरै छ यहाँ कृषि। कृषियोग्य जग्गाको किताकाट नहुने भएपछि भूमाफियाहरू उक्त जमिनलाई पनि आवासीय क्षेत्र घोषणा गर्न जिउज्यान दिएर लागि परेको किसानहरूको आरोप छ। यता खेतीयोग्य जमिन जोगाउनु त कहाँ हो कहाँ, जग्गाको भाउ धेरै हुने र खेती किसानीबाट किसानहरू पलायन भएकाले आवासीय क्षेत्र घोषणा गरेको भन्न जनप्रतिनिधिहरू पनि पछि पर्दैनन्। अहिले आवासीय क्षेत्र राख्दाखेरि चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ आकाशिएको हुन्छ। अनि कृषि क्षेत्र राख्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको मूल्य चाहिँ घट्ने अवस्था हुन्छ। स्वाभाविक रूपले मान्छेले हामी एउटा मान्छे भइसकेपछि कुनै पनि एउटा चाहिँ त्यसलाई चाहिँ मूल्य बढेकोलाई नै एउटा चाहिँ मान्छेले चाहना राख्छ नि, मूल्य घटेकोलाई चाहिँ हामीले चाहना राख्दैन नि। ललितपुरको माटो निकै नै मलिलो र उर्वर मानिन्छ, जहाँ बालीनालीहरू राम्ररी सफ्रन्छन्। तर भूमाफियाको चलखेल र स्थानीय जनप्रतिनिधिले राजनैतिक लाभ हानिका आधारमा कृषियोग्य जमिनलाई गैर कृषि क्षेत्र घोषणा गर्ने क्रम प्रवृत्तिकै रूपमा देखिएको छ। यदि यस्तै चल्दै जाने हो भने नेपाल कृषि प्रधान देश हो भन्ने भनाइ नै परिवर्तन गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। सबैले व्यक्तिगत स्वार्थ त्यागेर खेतीयोग्य जमिनको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। क्यामेरामा रवि महर्जनका साथमा सरिता चौधरी, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ। Thank you.